संसदहरूले विवाह गरेर नेपाल आउने विदेशी महिलालाई नागरिकता दिन कडा प्रावधान राखिनुपर्ने माग गरेका छन्। सिंहदरबारमा बुधबार बसेको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकका बारेमा भएको छलफलका क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। विदेशी महिलाले नेपालमा बिहे गरेर आएको 10-15 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने धारणा केही संसदहरूले राखेका छन्। भारतमा समेत 7 वर्षको व्यवस्था रहेको उल्लेख गर्दै नेपालमा पनि यस्तै व्यवस्था हुनुपर्ने उनीहरूको भनाई छ। बैठकमा कङ्ग्रेसका सांसदहरूले भने कडा प्रावधानले नेपाल भारत बीचको सम्बन्धमा असर पुग्ने धारणा राखेका थिए। बैठकमा नेकपा सांसद पम्फा भुसालले भने अङ्गीकृत नागरिकतामा कडा प्रावधान राख्नुभन्दा पनि भारतसँगको खुला सिमाना सिल गर्नुपर्ने धारणा राख्नुभयो। विशुद्ध नागरिकताको पोर्नबाट सोध्ने हो भने इक्वालिटी भन्ने हुन्छ, तर हामी कहाँ छोरी बुहारी साट्ने चलन छैन। पहिला पहिला समाजमा थियो अरे बुहारी ल्याउने छोरी दिने, त्यसरी उमेरमा मिल्ने त्यस्तो पनि छैन। अनि त्यसो भएको त ल एउटै भन्न हुन्छ, छुट्टै बुहारी आउँछन् छुट्टै छोरीको बिहा हुन्छ। मलाई धेरै थाहा छैन, तर नेपालीहरू भारतमा गएर सरकारी चाकरी खाएको चाहिँ मलाई थाहा छ। सरकारी चाकरी खाएको स्थिति चाहिँ थाहा छ। त्यसरी ठ्याक्कै त्यो रासन कार्ड, अहिले आधार कार्ड अनि अहिले ब्याङ्किङ चलेको आदि छ कि त यो यो कस्तो विषयसित जोडिन्छ भने बरु एउटा सामाजिक आन्दोलन चलाएर हाम्रा नेपालका हाम्रा छोरा भाइ भतिजाले नेपाली मात्रै बिहा गर, हाम्रा नेपालका छोरी बहिनीहरूले दिदी बहिनीले पनि नेपालमा मात्रै बिहा गर भनेर बरु एउटा क्याम्पेन चलाउने अरे, एउटा त्यो बन्ला होइन, एउटा त्यो होला। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यही समितिले त होइन तर अङ्गीकृत नागरिकताको विषयमा संसदहरू बीच विवाद देखिएपछि यसबारेमा पनि कुनै सहमति हुन सकेन।